गुम्बा राईमा यो अदालतको फैसलापछि 23 गते जो पूर्ववत रूपमा नेकपा एमालेलाई र माओवादी केन्द्र अलग भएको र पार्टी पूर्ववत रूपमा फर्केको भनिसकेपछि त्यस यता संवाद भइरहेको थिएन त्यो संवादहीनता आजको उसमा तोडिएको छ तर त्यही बैठकमा भए गरेका कुरा त्यहाँ अब पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली ईश्वर पोखरेल विष्णु पौडेल प्रदीप गेवाली र सुभाष नेमान सहित यताबाट माधव नेपाल भीम रावल के अरे घनश्याम भूषाल गोकर्ण विष्ट म र चाहिँ रघुपन्त हामी यति उपस्थित थियौँ 6-5-11 जना बैठक करिब 2 घन्टा चल्यो 11 बजेदेखि 1 बजीसम्म र बैठकमा पार्टीलाई कसरी एकताबद्ध सुदृढ गरेर लिएर जाने भन्ने बारेमा छलफल भयो र छलफलमा हामीले के भन्यौँ भने अदालतको जे स्पिरिट हो अदालतले जेठ दुईभन्दा अगाडि पार्टी एकीकरण पूर्वको अवस्थामा जहाँ पुर्याएको छ त्यही बिन्दुबाट नै पार्टी अब अगाडि बढ्नुपर्छ 23 गते यताका सम्पूर्ण काम कारबाहीहरू शून्यमा झार्नुपर्छ र त्यसबाट मात्रै पार्टीको एकताको स्पिरिट बढ्न सक्छ भन्ने कुरा हामीले गर्यौँ र त्यसमा उहाँहरूको चाहिँ खास गरी 28 गतेको बैठक नै होइन भन्ने हामीले भन्यौँ र त्यसमा आफ्ना कुराहरू गर्दै बैठकको निर्णय त बैठकले मात्रै रद्द गर्न सक्छ भन्ने जस्ता केही कुराहरू पनि रहे तर जे भए पनि हामीले उहाँहरूको यो प्रस्ताव अमान्य छ यो ठिक छ बैठक गम्भीरतापूर्वक भयो तर कुरो मिलेन भएर हामी नि यही कुरा हामीले धन्यवाद अहिले केही भएन यहाँ छलफल भएकै विषय यो अगाडि नै पूर्व निर्धारित हो यहाँ हुने कुरै भएन हामीले खासै आजको कुरा चाहिँ हामीले ब्रिफ गरे स्वाभाविक रूपमा 28 गते मात्रै होइन त्यस यता महिला बेला भाषण अरू बेला भाषण अरू बेला बैठक त केन्द्रीय कमिटीको बैठक भनेपछि त साबिकको जो केन्द्रीय कमिटी थियो ती सबै सदस्यहरूलाई नोटिस गरेर बैठकमा आमन्त्रण गरेर छलफल गरेर गरेको निकालिएको निष्कर्ष पो बैठक हुन्छ त एकपक्षीय मान्छेलाई बोलाएर गरेको कुरा मान्ने हुँदैन यो प्रस्तावलाई चाहिँ अस्वीकार गर्नुभयो 28 गते निर्णयलाई कार्यान्वयन गर्छु भन्ने कुरा आयो यहाँ तपाईँहरू अहिले भेला भएर त्यो विषयमा नि केही छलफल केही भएको थिएन अहिले केही पनि भएको छैन यो त हामीले सुनाइदिउँ यस्तो भयो अलिक क्यामेरा पछाडि गरिदिन्छु होइन आजको यो भेला भनेको दिउँसो जुन वार्ता भयो हाम्रो नेकपा एमालेको केन्द्रीय कार्यालय ढुङ्गा राईमा त्यो पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली कमल लगायत अरू साथीहरू बसेर पार्टी एकताको सम्बन्धमा व्यापक र वृहत रूपमा झन्डै 2 घन्टा छलफल भयो कुराकानी मिलेन कुरो मिठो ढङ्गबाट सुरु भयो तर अन्तिममा कन्क्लुजन निस्केन हामीले आफ्नो अडान कायम राख्यौँ उहाँहरूले त्यसमा प्रश्न जवाफ दिनु भएन हाम्रो स्पष्ट अडान के रहेको थियो भन्दाखेरि पार्टी अदालतले पुनर्स्थापना गरिदिइसकेपछि नेकपा एमाले पुरानै ठाउँमा फर्क्यो त्यो भनेको कहाँ हो भन्दाखेरि एकीकरणभन्दा अगाडि त्यसरी एकीकरणभन्दा अगाडि जहाँ जिल्ला कमिटी जे थिए त्यही हुनु पऱ्यो केन्द्रीय कमिटी जे थियो त्यही हुनु पऱ्यो तलका जनसङ्गठनहरू जे थिए त्यही हुनु पऱ्यो त्यही संरचनामा फर्किनु पऱ्यो पहिलो कुरा दोस्रो कुरा यो फागुन 28 गते जे निर्णय गर्यो जस्तो हामी केन्द्रीय समितिका सदस्यहरू कसैले पनि थाहा नदिकन बैठक भनेर आयो समाचार अझ न त्यो विधानसम्म ढङ्गले मिल्छ न हाम्रो पार्टी पद्धति अनुरूप छ न नियमावली अनुरूप छ न केन्द्रीय सदस्यहरू न 90-95 सयजना केन्द्रीय सदस्यहरूलाई त्यसको जानकारी नै छैन बोलाइएकै छैन अनि त्यस्तो बोलाउँदै नबोलाएको बैठक र अवैध बैठकबाट जसलाई चाहिँ हामीले बैठक पनि मानेको छैनौँ एउटा प्रधानमन्त्री निकट समूहको भेला भनेको छौँ त्यसबाट गरेका कुनै पनि निर्णय वैध छैनन् त्यस कारणले त्यो 28 गतेको कुनै पनि निर्णयलाई हामी स्वीकार्दैनौँ यी कुराहरू जेठ 2 2075 जेठ 2 एकीकरणभन्दा अगाडिको अवस्थामा फर्किने र जेठ 2 को निर्णयलाई उहाँहरूले ठिक छ भनेर फिर्ता लिने अवस्थामा चाहिँ कुराकानीलाई अगाडि बढाउँ पार्टी एकता कायम राखौँ पार्टीलाई बलियो बनाऊ भन्ने कुरामा हाम्रो तर्फबाट सबै साथीहरूले जोड दिनुभयो दुवै पक्षले आफ्नो कुरा राख्ने कुरा भयो अब कुराकानी सुरु भयो तर निष्कर्ष बिना कुरा टुङ्गो
यहाँ आएर त्यही विषय माधव नेपाल कमलले चाहिँ अरू विभिन्न साथीहरूलाई सेलरी मेम्बर लगायत अरू विभिन्न साथीहरूलाई त्यही विषयको जानकारी कार्यकर्ता भेला के गर्नुहुन्छ तपाईँहरू कार्यकर्ता भेला अनि चियापान र 7 गते आयोजना गरिएको केन्द्रीय कमिटी बैठकमा नजाने भनेर निर्णय गर्नुभयो भन्ने सुनिएको छ आधिकारिक कार्यकर्ता भेला पनि छ चार होइन हाम्रो 4 र 5 को कार्यकर्ता राष्ट्रिय कार्यकर्ता भेला हुन्छ यो यता हुन्छ उता चाहिँ के गर्नुहुन्छ चियापानमा जानुहुन्छ कि जानुहुन्न त्यो दिन तपाईँहरू सबै कुरा अहिले भनिदियो भने तपाईँहरूले के लेख्यो त्यो दिन त्यहाँ त जानु सक्नु